नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री र सिपिपिसिसीका उपाध्यक्ष वाटरविद शिष्टाचार भेट, विगतका सम्झौता कार्यान्वयनबारे छलफल। ताप्लेजुङमा खोलाले गाडी बगायो, पातिबरा जाने सडक अवरुद्ध। धरानस्थित बराह ग्रुपको सम्पत्ति काठमाडौँ कम्पनीले सकार्ने सहमति, पीडित रकम फिर्ता हुने सम्भावना झन कमजोर। भोजपुरको फलाम खानी सञ्चालनमा ल्याउन स्थानीयको माग, राज्यले अनुसन्धान गर्नुपर्ने भनाए। र निप्से परिसूचक 17 अङ्कले घट्यो। समस्या अनेक, उपचार एक। वर्षौ पुरानो रोग तथा हजारौं उपचारबाट पनि निको नभएका रोगको सही गन्तव्य पञ्चाङ्ग आयुर्वेद औषधालय। फिसर पाइल्सबाट विगत 8-9 वर्षदेखि समस्याग्रस्त थिए। पञ्चाङ्ग आयुर्वेद औषधालय धरानमा आएर उपचार गरेर पूर्ण रूपमा निको भएको छु। यहाँनिर मेरो कुष्ठलाई 100% भयो। भारतको बेङ्गलोरबाट आयुर्वेदमा एमडी गरेर आउनु भएको डाक्टर सुनिल मण्डलद्वारा प्रत्येक दिन सफल उपचार गरिन्छ। यहाँ पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, अल्सर, प्रेसर, एलर्जी, जन्डिस, बाथ, नसा च्यापिएको, मृगौलाको पत्थरी, प्रोस्टेट बढेको, यौन दुर्बलता, पिसाब पोल्ने तथा हार्ट जोड्नीको समस्या लगायतका सम्पूर्ण रोगको उपचार साथै सुपथ मूल्यमा औषधि पाइन्छ। पञ्चाङ्ग आयुर्वेद औषधालय, धरान 7 बुद्ध मार्ग। रोगमुक्त जीवन हाम्रो प्रतिबद्धता। युबेरी रेस्टुरेन्ट, पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ। सम्पर्क 97055-91555-025510-923 र 98621-81040। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन सिपिपिसिसीका उपाध्यक्ष बार्टरले आज शिष्टाचार भेट गरेका छन्। सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा भएको भेटमा उनीहरूबीच द्विपक्षीय सम्बन्ध, आपसी सहयोग र दुई मुलुकबीच भएका विभिन्न सम्झौता र सहमति कार्यान्वयनका विषयमा छलफल भएको थियो। भेटमा प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय आफ्नो चीन भ्रमणका क्रममा भएका सम्झौता क्रमशः कार्यान्वयनमा गइरहेको खुशी व्यक्त गरे। उनले नेपाल चीन सीमा क्षेत्रमा रहेको परम्परागत 14 नाका सञ्चालन तथा महत्वपूर्ण सम्झौता क्रमशः कार्यान्वयन हुँदै गएकोमा चीन सरकारलाई धन्यवाद दिए। सो अवसरमा सिपिपिसिसीका उपाध्यक्ष बाटरले नेपालसँगको सम्बन्धलाई चीनले उच्च महत्व दिँदै आएको र आगामी दिनमा थप अभिवृद्धि हुने विश्वास दिलाएका छन्। ताप्लेजुङको पुङलिङ नगरपालिका 9 हाङदेवाको हिरिया खोलाले मे 1-25-89 नम्बरको बोलेरो गाडी बगाएको छ। पुङलिङ नगरपालिका 11 फुरुम्बुको मितलुङबाट सदरमुकामतर्फ आउँदै गरेको गाडी बगाएको हो। गाडीलाई बगाएर 15 मिटर तल पुर्याएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी निरीक्षक कमल कुमार लुङ्गिनले जानकारी दिए। गाडीमा रहेका चालक राजकुमार पौडेल सकुशल रहेका छन्। सदरमुकाम पुङलिङबाट पाथिबरा जाने मोटर बाटोमा झरेको पहिरो को 1-29-58 नम्बरको बोलेरो गाडी पुरिएको छ। पुरिएको गाडीलाई जेसिबीको सहयोगमा निकालिएको प्रहरीले जनाएको छ। चालक कुमार भट्टराई भने सकुशल छन्। गाडीमा चालक मात्रै रहेका थिए। पहिरोले 5 बिजुलीका पोल, खानेपानीको 3 पाइप समेत पूर्ण रूपमा क्षति गरेको स्थानीयले बताएका छन्। अवरुद्ध सडक खुलाउन नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली घटनास्थलमा पुगेका छन्। ताप्लेजुङमा बुधबारदेखि लगातार वर्षा भइरहेको छ। पहिरोको जोखिम बढेपछि 5 थरको याङबर गाउँपालिका 3 60 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। साबिक ओयाम गाविसका चोथ्रोक फाक्लुङ बसोबास गर्दै आएका ती घर परिवारलाई वडा कार्यालय, गाउँपालिका र प्रहरीको सहकार्यमा सुरक्षित ठाउँमा सारिएको हो। वडाध्यक्ष विमल राईका अनुसार चोथ्रोकमा नागरिकलाई नजिकै रहेको सेमिच्याङ भवन र फाक्लुङका स्थानीयलाई सिरान गाउँका स्थानीयको घरमा सारिएको छ।
शनिबार रातिदेखि अविरल वर्षाका कारण ओयामको सामाखु, चोथ्रोक, फाक्लुङ र वडा नम्बर 2 सेरेजा लगायतका स्थानमा जोखिममा परेका छन्। यसैबीच मध्य पहाडी राजमार्ग अन्तर्गत ओयाम फलैचा खण्डमा पर्ने रिजाल भिरमा आज बिहान पहिरो जाँदा सवारी आवागमन ठप्प भएको छ। रिजाल भिरमा ठुलो पहिरो भएकाले तत्काल पन्छ्याउने सम्भावना नरहेको प्रहरीले जनाएको छ। धरानस्थित बराहा ग्रुप अफ कम्पनीको सम्पत्ति काठमाडौँको स्तुति रिटेल्स प्रहरीले सकार्ने भएको छ। बराहाका 2 भवन सकारी सकेको र अन्यको पनि सकार्ने कम्पनीले जनाएको छ। स्तुति रिटेल्सले बराहा कम्पनी तथा बराहा बचत तथा ऋण सहकारी संस्थाको दायित्व वहन नगर्ने जनाएको हो। बराहा कम्पनी तथा सहकारीको दायित्व वहन नगर्दा सहकारी निक्षेपकर्ताको रकम फिर्ता हुने झनै अनिश्चित बनेर गएको छ। बिहिबार बराहा व्यवसाय समन्वय तथा अनुगमन समिति र स्तुति रिटेल्स प्रालिबित सहमति पत्रमा हस्ताक्षर भएको छ। स्वरबुद्धि सहमतिमा सहकारी निक्षेपकर्ताको रकम फिर्ता गर्ने विषयमा केही सहमति छैन। भोजपुरको टेम्की मयुङ गाउँपालिका 9 रहेको सेल्मे पलाम खानी सञ्चालनमा ल्याउन राज्यले ध्यान दिनुपर्ने स्थानीयले माग गरेका छन्। करिब 150 वर्ष अघिबाट सञ्चालनमा आएको पलाम खानी अहिले बन्द अवस्थामा छ। तत्कालीन समयमा जिल्लासँगै बाह्य जिल्लामा समेत यहाँबाट निकालिएको फलाम निर्यात हुने गरेको स्थानीय जानकारीले बताउने गरेका छन्। सेल्मे पलाम खानी ऐतिहासिक पलाम खानी रहेकाले राज्यले आवश्यक अध्ययन गरेर उत्खननका लागि पहल गर्नुपर्ने स्थानीयको माग छ। यहाँबाट उत्खनन गरिएको फलाम राम्रो रहेकाले अहिले पनि गाउँघरमा यहाँको फलामबाट निर्माण गरिएका सामग्री पाउन सकिने स्थानीय कालीगढ हर्कराज विश्वकर्माले बताए। विक्रमसम्म 2013 आसपासमा आएर खानी बन्द गरिएको थियो। यो साता कारोबारको पहिलो दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 17.04 अङ्कले घटेर 2095.25 बिन्दुमा कायम भएको छ। आज 317 कम्पनीको 1,32,23,884 किता सेयर 71,997 पटक खरिद बिक्री हुँदा 5,47,22,53,551 बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। होटल तथा पर्यटन समूहको उपसूचक 0.04% बढी भने अरू सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा धेरै लघुवित्त समूह 1.71 र अन्य विकास ब्याङ्क समूह 1.20% घटेको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। प्रधानमन्त्री र सिपिपिसिसीका उपाध्यक्ष वाटरविद शिष्टाचार भेट, विगतका सम्झौता कार्यान्वयनबारे छलफल। ताप्लेजुङमा खोलाले गाडी बगायो, पातिबरा जाने सडक अवरुद्ध। धरानस्थित बराहा ग्रुपको सम्पत्ति काठमाडौँ कम्पनीले सकार्ने सहमति, पीडित रकम फिर्ता हुने सम्भावना झन कमजोर। भोजपुरको फलाम खानी सञ्चालनमा ल्याउन स्थानीयको माग, राज्यले अनुसन्धान गर्नुपर्ने भनाए। र निप्से परिसूचक 17 घट्यो। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।